सबसे भनेर रवि एउटा तेह्र रनको तेह्र दिनको एउटा क्रिया बाँदै हुन्छ भक्तचारहरूको अन्त्यको लागि क्रिया बाँदै छ पार्टीको झन्डा बोकेर हिँड्दै गर्दा गर्व लाग्ने यो राष्ट्रिय झन्डा बोक्दा चाहिँ लाज लाग्ने अब राष्ट्रिय झन्डा बोक्दा जनताको हकको लागि जो खोलिएको जुन तन्त्र र कलप छ
कति र चलचित्रमा राखेर एकचोटि सोच्नु तपाईँ को भनेर जुन समयमा म नेपाली हो भन्ने कुरा छ भने त्यो पत्रकारितालाई हरेक ठाउँमा सेयर गर्नुहोस् हरेक ठाउँमा उजागर गर्नुहोस् हरेक युवालाई जगाउनुहोस् जो कसैको सम्बन्धमा तपाईँलाई कलम नउठाउनुहोस् र तपाईँलाई पनि आह्वान गर्न चाहन्छु आउँदो दिनमा सम्पूर्ण युवा जनता हामी लागि पर्न जरुरी छैन जात जातिको कुरा उठि भने खबरदार जात जातिहरू उठ्नु भएन अहिले जहिले नेपाली उठ्नु पर्यो हर ठाउँबाट म नेपाली हुँ भनेर अगाडि बढ्नु पर्यो यहाँनिर कुनै पार्टीहरू चल्नेवाला छैन र तपाईँहरूलाई म खबरदार गर्न चाहन्छु तपाईँले होसियार गर्न चाहन्छु जति पनि आन्दोलन चलिरहेको छ चलिरहेको बेलामा यहाँ रङ बदल्ने छेपाराहरू पनि पसिसकेको छ रङ बदल्ने छेपाराहरू पसिसकेको छ होसियार कुहिएको आलुहरू पसिसकेको छ कुहिएको प्याजहरू पसिसकेको छ तिनीहरूलाई चाँडेर हामीले साइकोलाई भेट्नु जरुरी छ नत्र भए पनि सम्पूर्ण हाम्रो आन्दोलन र शान्तिपूर्ण आन्दोलनले पनि तिनीहरू हिंसात्मक रूपमा अगाडि बढाउन सक्छ त्यसको लागि सबै नागरिक सचेत हुन जरुरी छ र सम्पूर्ण बाजुलाई तपाईँ तिर्ने मेलामा आह्वान गर्न चाहन्छु हामीलाई हुन सक्छ भोलिको दिनमा खुट्टो होली बनाउनका लागि सायद ग्रान्ड इभेन्ट बनाउन सक्छ त्यसको लागि होसियार सम्पूर्ण प्रशासन बाजुलाई तपाईँ तिर्ने मेलामा कतिले पत्रकार सम्पूर्ण जात जाति र जति पनि पार्टी र साथीभाइ जो पनि होस् हामी एक नेपाली हौ भनेर बुझ्नु जरुरी छ हामीलाई लड छ एकले अर्कामा भेटाउन सक्छ काटा गराउन सक्छ यसको लागि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यहाँनिर सचेत हुनु जरुरी छ बुझ्नु जरुरी छ र हरेक दाजुभाइ तथा दिदीबहिनीहरूमा भन्न चाहन्छु आज हामी यहाँनिर सबसे भनिरहेर रविन्द्र साहब एउटा 13 दिनको 13 दिनको एउटा क्रिया बाँदै हुन्छ भ्रष्टाचारहरूको अन्त्यको लागि क्रिया बाँदै छ सिधा भनेर एउटा कृष्ण हो भनेर मैले संज्ञा दिइसकेको छु यसै कारणले बनाएको थिएँ उहाँले गत युगको कृष्णले एउटा अर्जुनलाई जन्माएको थियो तर यो कलियुगको नेपालको कृष्णले लाखौँ अर्जुन जन्माइसकेको छ अब त बिहारको फरक छैन र म भन्न चाहन्छु यहाँनिर गलत नगरियोस् सरकारले चाँडोभन्दा चाँडो न्याय दियोस् नत्र भने हिजो पनि मैले भनेको थिएँ भोलिको माग छ भने भोलि रविलाई निशुल्क तरिकाले इज्जतसाथ रिहा गरियोस् नेपाली जनताहरू न्यायको लागि लडिरहेको रविको विरुद्धमा सरकार नउठिनुहोस् नत्र भए बाघ जब डमरू भएर बाघ भएर निस्किन्छ तब हरेक सानो हुनारहरूको शिकार गर्न टाइम लाग्ने छैन यो सरकारको कुरो नेपाली भागीदारलाई फेरि पनि शान्तिपूर्ण आन्दोलनमा अगाडि रहन म आग्रह गर्न चाहन्छु र सरकारले जति दमन गर्छ यो कुरा छोडिदिनुहोस् सरकारमा आजदेखि म विनम्र गर्न चाहन्छु म यही सन्दर्भमा अनुरोध गर्न चाहन्छु सरकार गलत नगरियोस् बार बार सचेत गरिरहेको छ बेलामा सचेत हुनुहुन्छ भने सरकार पनि जोगिन्छ तपाईँ पनि जोगिनुहुन्छ तर दमन गरियो भने अब छोड्नेवाला छैन जनताको आँखा खोलिसकेका छन् र यति भन्दै मेरो सानो सन्दर्भित कुराहरूलाई राख्दै आउँदो दिनमा फेरि पनि शान्तिपूर्ण आन्दोलनमा सम्पूर्ण देशवासीहरूलाई म सहयोग गर्दछु हृदयबाट पनि सहयोग गर्दछु भन्दै चन्द्रश्रीलाई नमन गर्दै सम्पूर्ण न्यायप्रेमी देशप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई राम्रोसँगले आफ्नो ठाउँबाट अगाडि बढ्नुहोस् देशको हक हित न्यायको लागि लड्नको लागि तयार रहनुहोस् भन्दै मेरो ती शब्द व्यक्त गर्न चाहन्छु धन्यवाद जय देश जय रवि जय नेपाल धन्यवाद आरबी सर यस कार्यक्रममा भव्य रूपमा सफल हुँदै गर्दा हामीले हिजोभन्दा आज अलिक कम उपस्थिति पाएकै हौँ र आज यो उपस्थितिलाई भोलि गुणात्मक रूपमा 10 गुणा ठुलो बनाउने हामी कार्यक्रम आयोजना गर्दैछौँ तपाईँहरूले घर घरमा सम्पूर्ण तपाईँको एउटा मोरल सपोर्ट गर्ने साथीहरूलाई पनि एउटा प्रश्न गर्ने बेला आएको छ एउटा प्रश्न के गर्ने बेला आएको छ भने हामी कस्तो अवस्थामा आइपुग्यौँ हामी युवाहरू युवा साथीहरू साँच्चै भनौँ पार्टीको झन्डा बोकेर हिँड्दै गर्दा गर्व लाग्ने यो राष्ट्रिय झन्डा बोक्दा चाहिँ लाज लाग्ने अब राष्ट्रिय झन्डा बोक्न हामी लगाउनु पर्ने दिन आयो राष्ट्रियता कहाँ गयो हामीले राष्ट्रियताको पाठ कहाँ पढ्यो हामीले राष्ट्रियताको पाठ पढ्नै जानेनौँ अथवा सिक्दै सिक्छौँ हाम्रा साथीहरूलाई राष्ट्रियताको पाठ सिकाउने भएको छ चन्द्र सूर्य अन्त्य झन्डा बोकेर भोलि यही मुक्ति चौक परिसरमा तपाईँको परिसरमा ठिक 4 बजे योभन्दा तपाईँको 10 गुणा ठुलो र्यालीसहित हामी तपाईँको कार्यक्रम आयोजना गर्दैछौँ यदि रवि यहाँ भएनन् भने र आफ्नो भनाइ राख्न आउँदै हुनुहुन्छ नेपाली जनतालाई कसरी चाहिँ हिरासतमा राख्दछ पुलिस कस्टडी भित्र भयो
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.